हामी यो व्यस्त भाव समयको बावजुद पनि हामी यो हलमा उपस्थित भएका छौँ भन्ने हामी सबैलाई कौतूहलता छ नै। यहाँहरू सबैलाई मेरो हार्दिक ज्ञान नमस्कार साहित म यहाँलाई चाहन्छु र एउटा श्लोक यहाँहरूमा पोस्ट गर्न चाहन्छु। गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु र देव महेश्वर, गुरु र साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। वास्तवमा हामीहरू को शिक्षा भनेको गुरु बिना चाहिँ अधुरो रहन्छ। त्यस कारणले गर्दा जुनसुकै किसिमको शिक्षा होस् हामीलाई गुरु चाहिन्छ। म हाम्रो पर्वत अतिथि जो तुलसीपुर शिक्षा महासभाका अध्यक्ष शिक्षा उहाँको आज त्यस कारणले गर्दाखेरि चाहिँ उहाँ आउँदासम्म म खासमा हजुरलाई चाहिँ आज किन बोलाइएको त भन्ने बारेमा म ज्यासमा आसिन आजका यस कार्यक्रमका मुख्य आकर्षक यस कार्यक्रमका विशिष्ट अतिथि यो ठाउँमा अब स्कुलमा चाहिँ यस्तो खालको सुविधा सम्पन्न हल छैन। त्यस कारणले गर्दा हामी विद्यार्थी भाइ बहिनीहरूलाई म क्लासमा गएर भन्यो बाबु नानीहरू तिमीहरू चाहिँ आफ्नो मम्मी बाबालाई जसरी हुन्छ भोलि चाहिँ पठाउनै पर्छ भनेर मैले चाहिँ बाबु नानीहरूलाई म आफै चाहिँ यो खुट्टो चाहिँ खुच्याङ खुच्याङ गर्दै प्रत्येक क्लासमा पुगाएँ। म चाहिँ हस् सर हस् भनेर भनेको बाबु नानीहरूले तर आज सायद सोमबार भएर होला अलि लामो सुन्नु सुन्नु होला अनि चाहिँ घरको सम्पूर्ण काम बिहानै भ्याउनु होला सरसफाइदेखि लिएर होइन अनि चाहिँ यस कारणले गर्दा ढिलो भयो कि भन्ने मैले महसुस गरेको छु। मैले ठाउँ चाहिँ गाडी उठाएको थिएँ मैले पछि फेरि पुनः फोन गरेँ अनि हामी आउँछौँ सर हामी अटोमा आउँछौँ बाइकमा आउँछौँ भन्ने चाहिँ खालको खबर मैले पाएको थिएँ। सायद अझै चाहिँ आउने पनि जाने छ सायद मलाई सर मेरो हस्पिटलमा काम छ भन्नुभएको छ कतिपय गाडीहरूले बसेको कतै काम होला शनिबार फेरि चाहिँ सबै काम चाहिँ थाती राखिएको हुन्छ र शनिबार गरौँला जाउँला भन्ने पनि हुन्छ। त्यस कारणले गर्दा आज चाहिँ यो शनिबार यहाँहरूलाई मैले विशेष अनुरोधका साथ यहाँ चाहिँ बोलाएको छु र यहाँहरू कार्यक्रमको सुरुदेखि अन्तिमसम्म यहाँहरू एकदमै धैर्यताका साथ बसिदिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु।